Galaxy News Hour live. अहिले राजनीतिक दललाई कसैबाट खतरा छ भने आफ्नै पार्टीको नेतृत्वको चरम अकर्मण्यताबाट आफू र आफ्ना बाहेक अरूको अस्तित्व नस्वीकार्ने विधान नीति र स्थापित विधिबाट नचल्ने घातक चिन्तनबाट ठीक त्यस्तै व्यवस्था या प्रणाली कसैबाट खतरामा छ भने त्यसको नेतृत्व गरिरहेका शासकहरूबाट संविधान, ऐन, कानुन र आफैले बनाएको प्रणाली अटेर गर्ने शासकीय चित्तवृत्तिबाट विडम्बना उनीहरू जहिल्यै अरूबाट खतरा देख्छन्, कृत्रिम भय सृजना गर्छन्, आफैलाई सङ्कटमोचकको रूपमा प्रस्तुत गर्छन् र कुर्सीको आयु विस्तार गर्छन्। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल पनि पुस्तैनी शासककै पारामा परिवर्तन उल्ट्याउने दाउपेच चलेको भनेर कृत्रिम भय सृजना गरिरहेका छन्। प्रधानमन्त्रीले भने चाहिँ परिवर्तन उल्ट्याउनै खोजेको हो भने उनले इमानदारीपूर्वक भन्नुपर्छ त्यो प्रयत्न कसले गरिरहेको छ। संसदको बलियो जनाधारको जगमा खडा भएको सरकारले पनि निस्तेज पार्न नसक्ने त्यो सामर्थ्यको स्रोत के हो? अन्यथा जब शासकीय अक्षमता छताछुल्लो हुन्छ र नागरिक तहबाट असन्तुष्टि सुनिन थाल्छ, त्यसलाई ढाकछोप गर्ने अस्त्रका रूपमा प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई बुझ्नुपर्ने हुन्छ। त्यसैले शासकले के विचार गर्नुपर्छ भने आफ्नो अकर्मण्यता ढाकछोप गर्न अपनाइने यस्तो शैलीको म्याद गुज्रिसकेको छ। बरु नागरिकलाई चित्त बुझ्ने गरी काम गरे यस्ता आधारहीन कुरा अघि सार्नै पर्दैन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नागरिकलाई आश्वस्त पार्नुको साटो प्रधानमन्त्री आधारहीन भय फैलाउँदै प्रतिपक्षी एमाले भन्छ व्यवस्था उल्टिन सक्ने दाहालको भनाई आफ्नै अक्षमता लुकाउने प्रयास। कांग्रेस भित्रै भागबण्डा नमिल्दा प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिन सकेनन्। परराष्ट्र मन्त्रीमा देउवाले आफ्नै खेमाका साउदको नाम दिए, इतर पक्ष अनिर्णित। भक्तपुरको विश्वास जात्रा अन्तर्गत जिब्रो छेड्ने परम्पराले पायो नयाँ उत्तराधिकारी। छोरा सुजन अघि सरेपछि 9 पल्ट जिब्रो छेडाएका बुद्ध कृष्णले लिए विश्राम। सुडानमा सरकारी सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स बीच झडपले राजधानी खार्तुम तनावग्रस्त। भीषण गोलाबारी र विस्फोट, यात्रुवाहक विमानमै गोली प्रहार। र मनाङ मर्स्याङदीलाई 3-0 गोलले हराउँदै जावला खेल ए डिभिजन लिगको शीर्ष स्थानमा। खुमलटारद्वारा त्रिभुवन आर्मी पराजित। मसिन्द्र र एनआरटीले खेले 1-1 गोलको बराबरी। प्रधानमन्त्री पुष्पकमल दाहाल बेला बेला सार्वजनिक कार्यक्रममा परिवर्तन उल्ट्याउने प्रपञ्च भइरहेको र व्यवस्थामाथि नै खतरा रहेको दावी गरिरहन्छन्। शुक्रबार पनि यस्तै अभिव्यक्ति दिएका कारण उनी चर्चामा छन्। प्रधानमन्त्रीको कुर्सीमा बसेर यस खालका अभिव्यक्ति दिनु कति जायज र उचित हो? के साँच्चै व्यवस्थामाथि खतरा छ भने कोबाट छ त? नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार पार्टी मुख्यालयमा आयोजित एक कार्यक्रममा अहिलेको व्यवस्था नै उल्ट्याउने षड्यन्त्र भइरहेको दावी गरे। संविधान सभाबाट घोषणा भएको संविधानमा पनि त्यसलाई आत्मसात गरियो, तर अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ, त्यसलाई कसरी उल्ट्याउन सकिन्छ या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ। त्यो ठुलै छ। अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौँ, सबै छौँ, प्रधानमन्त्री छौँ, त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ। तर मैले सबै कमरेडहरूलाई बुझिने गरी भन्न चाहन्छु, स्थिति सहज चाहिँ छैन। हामीले बुद्धि नपुर्याउने हो, हामीले जिम्मेवारी बोध नगर्ने हो, हामीले सङ्घर्ष नगर्ने हो भने धेरै अप्ठ्यारो स्थिति आउन सक्छ।
उनले यसो भनिरहँदा व्यवस्था उल्ट्याउने खतरा कसबाट कसरी भएको हो भन्ने स्पष्ट पारेनन्। देशका प्रधानमन्त्रीको कुर्सीबाट यो अभिव्यक्ति आउनु चाहिँ सामान्य छैन, किनभने व्यवस्थाको बचाउ गर्ने प्रमुख भूमिकामा उनै छन्। अझ उनी भर्खरै जनादेश प्राप्त संसदको विश्वास पाएका प्रधानमन्त्री हुन्। उनको दल संसदको तेस्रो शक्ति भए पनि कम्तीमा 10 दलको साथ उनलाई छ। संसदको अङ्कगणितले यही भन्छ। संसदको दोस्रो ठुलो दल नेकपा एमाले बाहेक अन्य प्रमुख शक्ति दाहालकै पक्षमा छन्। प्रतिपक्षी एमाले पनि व्यवस्था नै उल्ट्याउने खेलमा लाग्ने अवस्था देखिँदैन, किनभने यो व्यवस्था ल्याउन भूमिका खेल्ने प्रमुख शक्तिमध्ये एमाले पनि एक हो। यसअघि 2 पटक संसद विघटन गरेको दृष्टान्त दिएर एमालेमाथि शङ्का र आरोप लगाउन त सकिएला, तर बहुमत आफूसँग भएका बेला प्रतिपक्षलाई देखाएर डर पैदा गर्ने छुट कुनै प्रधानमन्त्रीलाई हुँदैन। एमाले पनि काम गर्ने स्थानमा पुगेपछि आफ्ना कमजोरी लुकाउन र आफूप्रतिका असन्तुष्टिलाई विषयान्तर गर्न दाहालले यस्ता कार्ड फाल्ने गरेको बुझाइ छ। मैले यो व्यवस्थामाथि कुनै चुनौती देखेको छैन। यो व्यवस्था जोगाउन, यो संविधानको रक्षा गर्न, कार्यान्वयन गर्न, यो व्यवस्था ल्याउने, यो संविधान लेख्ने, यो परिवर्तनलाई यो तहसम्म ल्याउने आम नेपाली जनता यो व्यवस्था रक्षाको लागि र यसलाई सुदृढ बनाउनको लागि नेपाल राष्ट्र, नेपाली जनता, राजनीतिक दलहरू सक्षम छन्। र केवल चाहिँ के छ भने नेताले कार्यकर्ताले उठाएका प्रश्नहरूको जवाफ दिन नसकेपछि, आफ्नो अयोग्यता चाहिँ छोप्न नसकेपछि एउटा अस्त्रको रूपमा उहाँले प्रयोग गर्नुभयो भन्ने अर्थमा मैले बुझेको छु। व्यवस्था उल्ट्याउने गरी प्रमुख राजनैतिक शक्तिको तर्फबाट कुनै गतिविधि नभए पनि केही साना समूहले छिटपुट नारा लगाइरहेका छन्, जसमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि सहभागी देखिन्छन्। राजतन्त्रको ओकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा पुनरोदयदेखि राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिको उपस्थितिप्रति दाहालको शङ्का गरेको पनि हुन सक्छन्। तर ती विरोध वा आलोचनाको स्वर उठ्ने बित्तिकै देशका प्रधानमन्त्रीले व्यवस्था नै उल्टिने भयो भन्दै त्रास सिर्जना गर्नु जिम्मेवार र पद अनुकूलको व्यवहार होइन। देशको कार्यकारी प्रमुखले त कुनै कारणले त्रासमा रहेको जनमनोविज्ञानलाई पनि ढाडस र भरोसा दिन सक्नुपर्छ। क्यामेरामा योगेश लामा र रिकेश सिंहका साथ बासु खड्का र अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच प्रधानमन्त्री दाहालले पार्टी कार्यालयमा कार्यकर्ता सामु परिवर्तन उल्ट्याउने प्रपञ्च भइरहेको छ भनेर कस्तो सन्देश दिन खोजेका हुन् भनेर विश्लेषक उज्जवल प्रसाईलाई सोधेका छौँ। पुष्पकमल प्रचण्डले पनि आफूले प्रधानमन्त्रीका रूपमा भने जस्तो अपेक्षित ढङ्गले काम गर्न सक्नु भएको छैन। उहाँ अनेक खालका समस्या मनाउनुहुन्छ। अब यो धेरैवटा पार्टीका नेताको समर्थन जुटाउनु पर्ने, आफ्नो प्रधानमन्त्री कतिखेर खुस्किने हो, कसले कहाँ साथ छोडिदिने हो भन्ने डर हुने, यी सब कारणले उहाँ अलि हतासिनु भयो जस्तो पनि देखिन्छ। तथापि कुरा के हो भने उहाँहरूको खास गरी मौजुदा ठुला दलहरूको, उहाँहरू समेतको माओवादी, काङ्ग्रेस, एमाले जस्ता पार्टीहरूको चरम कर्मण्यताको कारण, उहाँहरूले जनताले अपेक्षा गरेको जस्तो कुनै पनि हिसाबमा काम गर्न नसक्नु भएको कारण र खास गरी आर्थिक रूपमा पनि, अरू सामाजिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि आम जनतामा जुन किसिमको आशा जगाउनु पर्ने थियो, जुन किसिमको होप दिनुपर्ने थियो आम मान्छेलाई, असाध्यै नकारात्मक परिस्थितिको चित्रण गर्नुपर्ने उहाँहरूको बाध्यता हुन्छ। तर उहाँहरूले यसरी नै राम्रोसँग काम गर्नु भएन, उहाँहरूको अकर्मण्यता जारी रह्यो भने जुनसुकै किसिमका पश्चगामी शक्तिहरू पनि उदाउन सक्छन्, त्यो चाहिँ सम्भावना हो। त उहाँहरूले अहिले भनेकै कुरा चाहिँ त्यति धेरै डराउनु पर्ने खालको कुरा होइन। तर उहाँहरूको अकर्मण्यता जारी रह्यो भने उहाँले अहिले सङ्केत गरे भन्दा अझ डरलाग्दो किसिमको दक्षिणपन्थी, अझै डरलाग्दो किसिमको यो परिवर्तन उल्टाउने खालको खेल हुनसक्छ। तर उहाँले अहिले उहाँ जुन किसिमले उहाँले भन्नुभयो त्यो आफैमा चाहिँ कन्स्पिरेसी थियोरी, एउटा षड्यन्त्र सिद्धान्त जस्तो मात्रै सुनिन्छ, त्यसमा धेरै बुद्धि छ जस्तो मलाई लाग्दैन। अब केही न्युज संक्षेपमा। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद परराष्ट्र मन्त्री बन्ने भएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले परराष्ट्र मन्त्री नियुक्त गर्न साउदको नाम आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका छन्। मन्त्री परिषद विस्तारलाई लिएर आज प्रधानमन्त्री निवासमा सत्ता गठबन्धनका शीर्ष नेताको बैठक बसेको थियो। भोलि मन्त्री परिषद विस्तार गरेर साउदलाई शपथ खुवाउने तयारी छ। अपराह्न 3 बजे शीतल निवासमा शपथ ग्रहणको तयारी रहेको राष्ट्रपति रामचन्द्र पौडेलका सहयोगीहरूले बताएका छन्। साउद यसअघि 2 पटक मन्त्री भइसकेका थिए। 2 साता अघि भएको मन्त्रालय भागबण्डामा परराष्ट्र मन्त्रालय काङ्ग्रेसको भागमा परेको थियो। आफ्नो भागमा 8 मन्त्रालय परे पनि संस्थापन इतर समूहले नाम नदिएपछि काङ्ग्रेसले 4 जनालाई मात्र सरकारमा पठाएको थियो। काङ्ग्रेसले आफ्नो भागमा परेका बाँकी मन्त्रालयका लागि भने अझै नाम तय गर्न सकेको छैन।
राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले भैरवाबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुरमा सिधा उडान भन्ने भएको छ। निगमले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दुवै गन्तव्यमा जेठ दोस्रो सातादेखि नियमित उडानको तयारी गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। उक्त विमानस्थलबाट अहिले अन्तर्राष्ट्रिय तर्फ कुवेतको जजिरा एयरले उडान भरिरहेको छ। भैरवाबाट नयाँ दिल्ली र क्वालालम्पुरमा सिधा उडानका लागि प्रक्रिया सुरु गरिएको निगमका अधिकारीहरूले बताएका छन्। दुवै गन्तव्यमा सातामा कम्तीमा 1 उडान हुने गरी प्रक्रिया अगाडि बढाइएको र बजारको माग अनुसार उडान बढाउँदै लगिने निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। नयाँ दिल्ली र क्वालालम्पुरमा निगमले काठमाडौँबाट नियमित उडान गर्दै आएको छ। रौतहटको गढीमाई नगरपालिका 8 धोबिनियामा जग्गा सम्बन्धी विवाद हुँदा गोली चलेको छ। सडक विस्तारका क्रममा जग्गा सम्बन्धी विवाद हुँदा दुई पक्षबीच भएको झडपमा गोली चलेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख वीरबहादुर बुढामगरले जानकारी दिए। गोली लागेर स्थानीय राजकुमार राय यादवको मृत्यु भएको छ। उपचारका लागि वीरगञ्ज लैजाने क्रममा उनको बाटोमै मृत्यु भएको हो। घटनामा प्रयोग भएको हतियार प्रहरीले नियन्त्रणमा लिए पनि गोली कसले चलायो भन्ने खुलेको छैन। झडपमा परि थप 3 जना घाइते भएका छन्। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। बाँकी प्रसङ्ग सोनिका रियालबाट। नेपालले एकदिवसीय मान्यता पाएको 4 वर्ष पूरा हुन लाग्यो, तर हामी कहाँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त मैदान एउटा भन्दा छैन, जसका कारण नेपालले थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाको मौका गुमाएको छ। नेपाल अहिले एसीसी प्रिमियर कपको आयोजनाको तयारीमा व्यस्त छ। त्यो प्रतियोगिताका कतिपय खेल त्रिवी मैदानका अलावा मुलपानी मैदानमा खेलाइने भएको छ। खेलका लागि 50 लाख रुपैयाँ खर्च गरेर मुलपानी मैदान तयार पारिएको छ। नेपाली क्रिकेटमा त्रिवी मैदानको विकल्प मुलपानी मैदान हो। मुलपानीमा क्रिकेट रङ्गशाला बनाउन भनेर काम थालेको 1 दशक नाकिसकेको छ, तर रङ्गशाला तयार भइसकेको छैन। सरकारले आवश्यक मात्रामा बजेट उपलब्ध नगराएकोले रङ्गशाला तयार नभएको हो। तैपनि मुलपानीमा समय समयमा खेल भने खेलाउने गरिएको छ। वैशाख 5 गतेदेखिका लागि तय एसीसी प्रिमियर कपका 12 खेल मुलपानी मैदानमा हुनेछ, जसका लागि मैदानको स्तर उन्नति गरिएको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीले मुलपानीमा प्रिमियर कप गर्न मिल्ने बताइसकेको छ। त्यही मापदण्ड अनुसार हाम्रो ड्रेसिङ रुमदेखि लिएर डाइनिङ एरियादेखि लिएर इभन आउटफिल्डको पनि एउटा सर्टेन स्ट्यान्डर्ड चाहिँ मिट गर्नुपर्ने थियो। अब थ्याङ्कफुली यो हामी बितेको लगभग 1.5 महिना भयो टायरलेसली काम गरिरहेछौँ। सबै लागेर अब अहिलेसम्म यो स्ट्यान्डर्डमा आइपुगेको छ होइन। अब अहिले चाहिँ 2 दिन पहिले एसीसीको पर्यवेक्षक आउँदाखेरि चाहिँ उहाँले चाहिँ चित्त बुझाउनु भएको छ। सो अझै अलिअलि काम चाहिँ फाइनल टचेसहरू बाँकी छ, तर अहिले आएर चाहिँ हामी यो टुर्नामेन्ट गराउनलाई चाहिँ वी आर रेडी। एसीसीले अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न मिल्ने भने पनि मुलपानीको मुख्य समस्या पिच हो। रन बनाउन नसकिने पिचका रूपमा परिचित भएकाले नेपाल क्रिकेट संघले यसपालि पिच बनाउने जिम्मा बङ्गलादेशका 3 क्युरेटरलाई दिएको थियो। मैदानमा 5 पिच छन्, ती पिचमा 12 खेल खेलाउने तयारी छ। यसपालि रन नबन्ने समस्या नदोहोरिने क्यानको विश्वास छ। यो पालो चाहिँ स्टोरी डिफ्रेन्ट हुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। बङ्गलादेशबाट आएको क्युरेटरले पनि त्यसमा निकै मेहनत गर्नुभएको छ। हाम्रो दुईजना क्युरेटरले पनि आफ्नो एक्सपर्टिजहरू राख्नु भएको छ त्यसमा। सो होपफुली यो पालो चाहिँ स्टोरी चेन्ज हुन्छ, मुलपानीमा पनि रन बन्छ। पिचका साथै ड्रेसिङ रुम, डाइनिङ रुम र पभिलियनमा सुधार गरिए पनि मैदानले एकदिवसीय मान्यता भने पाएको छैन। प्रिमियर कप खेल्ने मध्ये नेपाल, ओमान र युएईसँग एकदिवसीय मान्यता छ। समूहमा नेपालले मुलपानीमा साउदी अरेबियासँग मात्र खेल्नेछ। सेमी फाइनलको 1 खेल यो मैदानमा हुने तय भएको छ, तर एकदिवसीय मान्यता प्राप्त 2 राष्ट्रले सेमी फाइनल खेल्ने समीकरण बनेको खण्डमा सो खेल मुलपानी मैदानमा हुने छैन। पुगिसक्यो, किनभने अब जुन हाम्रो अहिले भर्खरै एसीसीको जुन मान्छेहरू आएर जानुभएको थियो, उहाँहरूले पनि चित्त बुझाउनु भएको छ कि यो ग्राउन्ड चाहिँ ओडी स्ट्याटस पाउने लायकको भइसक्यो भनेर। अझै केही माइनर चेन्जेसहरू बाँकी नै छ, तर त्यो चेन्जेसहरू होपफुली विदिन नेक्स्ट 4-5 दिनमा त्यो पुरा भइसक्छ र ओडिआई स्टेटसको लागि चाहिँ हामी नेक्स्ट साइकलमा चाहिँ हामी ट्राई गर्छौँ कि यो ग्राउन्डमा पनि सर्टेन म्याचेसहरू चाहिँ लिएर आउन सकौँ। दर्शकका लागि त्रिवी मैदानमा जस्तै खासे पारापिटको व्यवस्था गरिएको छ। पारापिट करिब 7,000 दर्शक क्षमताको छ।
दर्शकले टिकट भने काट्नु पर्ने छैन, खेल निशुल्क हेर्न पाइने क्यानले जनाएको छ। भौतिक संरचनाका दृष्टिले त नेपाली क्रिकेट पछाडि छ नै, मैदानमा आवश्यक सामग्रीको पनि उस्तै अभाव छ। एक दिवसीय मान्यता जोगाएकामा खुसी मनाइरहँदा क्यानसँग मैदानमा परेको पानी सुकाउने सामान्य मेसिन लगायत सामग्री समेत छैन। यो लाजमर्दो स्थितिमा एसएससी प्रिमियर कप अगाडि नेपाललाई केही राहत मिलेको छ। एसएससीले नेपाललाई 1.5 करोड रुपैयाँ बराबरको सामान उपलब्ध गराएको छ। मुलपानी मैदानमा शनिबार दिउँसोको दृश्य हो यो। भारतको मुम्बईबाट सामग्री आइपुग्दा ग्राउन्ड स्टाफ सबैभन्दा बढी खुसी देखिए। क्यानको अनुरोधमा एसीसीले अनुदान स्वरूप यी सामग्री उपलब्ध गराएको हो। यो सामान चाहिँ एसएससीले चाहिँ नेपाल क्रिकेट क्यानले चाहिँ प्रोभाइड गरेको अनुदानको रूपमा दिएको हो र यो सामान चाहिँ आज भर्खरै डेलिभरी मुम्बईबाट भएको छ। टोटल सुपरदेखि लिएर हरेक फेसिलिटीको ग्राउन्डले चाहिने इक्विपमेन्टको सामानहरू, सम्पूर्ण इक्विपमेन्ट सामानहरू आधीभन्दा बढी सम्म आइसकेको छ। आधी चाहिँ बाटैमा छ र 1-2 दिनभित्रमा चाहिँ त्यो पनि काठमाडौँमा आइपुग्छ जस्तो मलाई थाहा भएको अनुसार। एसीसीले 3 टनका 3वटा हाइड्रोलिक रोलर, 2वटा अटोमेटिक सुपर सोपर, 2वटा ह्यान्ड सुपर सोपर, 4 थान पिच कटर, लन मोर र एक्वा सोकर तथा 2वटा ब्रस कटर दिएको छ। उसले करिब 1.5 करोड रुपैयाँ बराबरको सामग्री सहयोग गरेको हो। तीमध्ये केही सामग्री आइपुगेका छैनन्। यसले धेरै सहयोग पर्छ किनकि हामी पनि चिन्तित हुन्थ्यौँ कि 1 घण्टा पानी पर्ने बित्तिकै गेम हुन्न भनेर होइन। तपाईँ लगायत हामी सम्पूर्ण नेपाली नै चिन्तित हुन्थ्यौँ, तर अब चाहिँ त्यो दिन नआला जस्तो मलाई महसुस भएको छ। सहयोग स्वरूप प्राप्त सामग्री भित्राउन सरकारले कर छुट गरेर सहयोग गरेको छ। एसीसीले सहयोग गरेका सबैजसो सामग्री मैदानमा नभई नहुने खालका छन्। पानीले मैदान भिजेको बेला सुपर सोकर अत्यावश्यक मानिन्छ, तर एक दिवसीय मान्यता पाएको 4 वर्ष भइसक्दा पनि क्यानले त्यस्ता अत्यावश्यक सामग्री जोहो गर्न सकेको थिएन। एसीसी प्रिमियर कपको पूर्व सन्ध्यामा प्राप्त सामग्रीले नेपाललाई केही राहत मिलेको छ। खेलका लागि मैदान र सामग्री अत्यावश्यक पूर्वाधार हुन्। अभावका बावजुद खेलाडीले उम्दा प्रदर्शन गरेर एक दिवसीय मान्यता जोगाएका छन्। उनीहरूलाई प्रोत्साहित गरेर अझै राम्रो नतिजा निकाल्ने वातावरण बनाउने जिम्मेवारी क्यानको हो। अब केही न्युज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाललाई विश्वसामु नेपाली कला र संस्कृतिले चिनाएको बताएका छन्। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट्स फाउन्डेसन अमेरिकाको आयोजनामा जारी मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स प्रतियोगिताका सहभागी कलाकारलाई शीतल निवासमै सम्बोधन गर्दै उनले हाम्रो संस्कृतिले विश्वका नेपालीलाई जोडिरहेको बताए। नेपालीहरू विश्वका कुना कुनामा पुगे पनि आफ्नो पहिचान र संस्कृति जोगाउने अभियानमा लागेकामा राष्ट्रपति पौडेलले प्रशंसा पनि गरे। आयोजक संस्थाका अध्यक्ष दिल्ली अधिकारीले संसारभर छरिएका नेपाली जातिलाई आफ्नो पुर्खाको देशसँग भाषा र कलाका माध्यमबाट जोड्ने प्रतियोगिता आयोजना गरिएको बताए। प्रतियोगितामा 52 देशबाट गायन र नृत्यका 78 प्रतिभा छानिएर काठमाडौँ आएका छन्। उनीहरू मध्येबाट गायन र नृत्यका अलग अलग विधामा प्रथम हुनेले जनै 1 करोड पाउनेछन्। मिथिला क्षेत्रमा आज जुड शीतल पर्व मनाइएको छ। वैशाख सङ्क्रान्तिको भोलिपल्ट मनाइने यस पर्वमा घरमा अग्रज व्यक्तिबाट आफूभन्दा साना मानिस र रुख बिरुवामा पानी छर्कने चलन छ। जुड शीतल पर्व मनाए परिवार र समाज वर्षभरि नै सुखी रहने मान्यता छ। ग्रीष्म मौसमको आरम्भसँगै मनाइने पर्वमा जुड शीतलले सतुवा सेवन गरी जल, वृक्ष र माटोको संरक्षण गर्दै सामाजिक सद्भावको सन्देश दिन्छन्। जुड शीतल पर्वले मिथिलाको सांस्कृतिक परम्परा र मूल्य मान्यतालाई दर्शाउँछ। पर्वले कृषकलाई माटो, पानी र वृक्षसँग जोडेर राख्ने मान्यता छ। यो पर्वमा गाउँवासी एकत्रित भई एक अर्कामाथि हिलो, पानी र खरानी दलेर मनाउने चलन रहेकामा यो परम्परा लोप हुँदै गएको छ। सुडानमा सरकारी सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स RSF 20 को झडपले राजधानी खार्तुम तनावग्रस्त भएको छ। झडप चर्किएपछि खार्तुममा आज भीषण गोलाबारी र विस्फोट भएको छ। खार्तुम विमानस्थलमा यात्रुवाहक विमानमा गोली प्रहार भएको छ। गोली लागेर 2 जनाको मृत्यु भएको सञ्चार माध्यमहरूले जनाएका छन्। झडप चर्किएपछि अन्तर्राष्ट्रिय उडान स्थगित गरिएका छन्। साउदी अरेबियाबाट उडान भरेका विमान अन्तिम मिनेटमा खार्तुममा अवतरण नगरी फर्किएका छन्। विमानस्थल सेनाले नियन्त्रणमा लिएको छ। यसअघि RSFले आफूले नियन्त्रणमा लिएको बताएको थियो।
आरएसएफले आफूलाई सेनामा समायोजन गर्नुपर्ने माग गरेकोमा सेनाले अस्वीकार गर्दै आएको छ। गत साता दुई पक्षबीच वार्ता बिना सहमति टुङ्गिएको थियो। साउदी अरेबिया, रुस र अमेरिकाले विज्ञप्ति जारी गर्दै दुवै पक्षलाई झडप रोकी शान्ति वार्ता गर्न आह्वान गरेका छन्। जापानका प्रधानमन्त्री फुमियो किसिदालाई लक्षित गरी आक्रमण भएको छ। देशको पश्चिमी भाग वाकायामामा आज आयोजित एक चुनावी कार्यक्रममा मन्तव्य व्यक्त गर्न लागेका बेला प्रधानमन्त्री किसिदालाई लक्षित गरी स्मोक बम प्रहार भएको जापानको सरकारी समाचार समिति क्योदोले जनाएको छ। प्रधानमन्त्री किसिदामाथि कुनै चोटपटक लागेको छैन। उनलाई सुरक्षित रूपमा कार्यक्रम स्थलबाट निकालिएको छ। घटनास्थलबाट एकजना शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। किसिदा यही महिना हुन लागेको उपचुनावमा लिबरल डेमोक्रेटिक पार्टीका उम्मेद्वारलाई सघाउन वाकायामा पुगेका थिए। प्रधानमन्त्रीलाई लक्षित गर्दै एक युवकले फ्याँकेको वस्तु केही क्षणमै ठूलो आवाजमा विस्फोट भई धुवाँको मुस्लो निस्किएको थियो। विस्फोटपछि कार्यक्रमस्थलमा सहभागीहरू भागेका थिए। 9 महिना अघि पश्चिमी भाग नारामा एउटा सभामा सहभागी भइरहेका बेला जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या गरिएको थियो। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको 4 महिना पुग्न लाग्यो। सरकारमा उनी बाहेक 16 मन्त्री छन्। यस्तै 7 प्रदेशमा पनि सरकार छन्। तर प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्रीले आफ्नो अधिकांश समय कार्यक्रम उद्घाटनमा बिताइरहेका छन्। यसप्रति नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले असन्तुष्टि जनाएका छन्। उनले आज सार्वजनिक कार्यक्रमबाटै महाविपत्तिका बेलामा जसरी काम गरेर परिणाम देखाउन तिनै तहका सरकारसँग आग्रह गरेका छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, चाहे त्यो प्रदेशको मन्त्री होस्, चाहे त्यो नगरको मेयर होस्, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे त्यो देशको प्रधानमन्त्री मन्त्री होस्, उसको सोच्ने तरिका भनेको नेपालमा अहिले महाविपत्ति आएको छ, सङ्कटको बेला छ, युद्धको बेलाको जस्तो सोच्ने बेला हुनुपर्छ। उसलाई भ्याइ नभ्याइ हुनुपर्छ। त्यो अप्ठ्यारो उसले महसुस गर्न सक्नुपर्छ। अनि मात्रै परिणाम दिन सकिन्छ। यो सरकारमा बस्ने साथीहरूले गर्ने काम हो। हामीहरूले सरकारमा छौँ, काङ्ग्रेस सरकारमा छ। तपाईहरु हामी सबैले मेहनत गरेर हामीहरू अहिले निर्वाचित भएर प्रदेशको सरकारमा, सङ्घको सरकारमा पुगेका छौँ। यहाँ बसेर हामीले परिणाम दिने यो एउटा पक्ष हो। यसमा अहिले अलिकति हामीले ठिक ढङ्गले काम गर्न सक्यौँ भने अबको 3-4 महिनाभित्रमा फेरि त्यस्तो सबै कुरा बिग्रिएको, फेरि सबै कुरा सम्हाल्न नसकिने भएको पनि भयो। स्थिति ठिक छैन, असहज छ। राम्रोसँग सम्हालेर भने बिग्रँदै जान्छ। ठिक ढङ्गले सुझबुझपूर्ण ढङ्गले सम्हाल्दै गयौँ भने फेरि सम्हालिँदै जान्छ। यो एउटा बाटो भयो। भक्तपुरलाई जात्रा र पर्वको सहर मानिन्छ। बिस्का जात्रा सुथसिया जात्रा अर्थात् सिन्दुर छर्ने परम्परा मात्र होइन, बोडेको जिब्रो छेड्ने चलनले भक्तपुरको प्राचीन परम्परा र मौलिकताको जगेर्ना गरेका छन्। अझ उत्तर भक्तपुर बोडेको जिब्रो छेड्ने जात्राले यसपालि नयाँ उत्तराधिकारी पाएको छ। शनिबार मध्यपुर थिमी क्षेत्रका सडक राताम्य भए। नयाँ वर्षको स्वागतमा हरेक वर्ष हुने 9 दिने बिस्का जात्रा अन्तर्गत शनिबार सिन्दुर जात्रा मनाइएको हो। एक आपसमा छापिएको सिन्दुरले थिमी नै रङ्गीन बन्न पुगेको हो। मध्यपुर थिमीकै बोडेमा जिब्रो छेड्ने जात्रा मनाइयो। बिस्का जात्राको क्रममा हरेक वर्ष 2 वैशाखमा जिब्रो छेड्ने परम्परा छ। यस वर्ष 27 वर्षीय सुजनबाग श्रेष्ठले जिब्रो छेडाएका छन्।
जात्रामा जिब्रो छेड्ने स्थानीय श्रेष्ठ थरको पुरुष हुनुपर्ने मानिन्छ। यही परम्परा अनुसार यस वर्ष सुजनले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका हुन्। उनी यसअघि 9 पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आएका स्थानीय बुद्ध कृष्ण बाग श्रेष्ठका कान्छा छोरा हुन्। लिच्छवी कालदेखि जिब्रो छेड्ने जात्रा मनाउँदै आएको स्थानीय बताउँछन्। अब यसमा चाहिँ अब जिब्रो छेड्ने जात्रा मात्र भन्दाखेरि या जिब्रो छेड्ने सुइरो घुसाउने मात्र भन्ने हामीले बुझिन्छ, तर वास्तवमा त्यो होइन। वास्तवमा चाहिँ जिब्रो छेड्ने जात्रा सुरु गर्नको लागि चाहिँ यही बोडेको भाङ्गो टोलमा चाहिँ लिङ्गो उठाएर सुरु हुन्छ होइन। अनि विभिन्न यसमा चाहिँ जस्तै खटको गुठीहरू हुन्छ, ढिमा गुठीहरू हुन्छ होइन। ससाना गुठीहरू धेरैवटा इन्टरलेट एकै ठाउँमा बसेर जिब्रो छेड्ने होल जात्रा सम्पन्न हुन्छ। यसले गर्दाखेरि चाहिँ यो हाम्रो यो कला र संस्कृति भरिएको यो देशमा होइन, यो हाम्रो कला र संस्कृतिले हाम्रो यो ठाउँ र देशकै पहिचान दिने हुनाले यसलाई जीवन्तता दिइराख्नुपर्छ। यहाँको रमाइलो पछि भनेको सिन्दुर जात्रा, मेन त सिन्दुर जात्रा अहिले। अनि फेरि यहाँ जिब्रो छेडाउने, यो बाजा गाजा हाम्रो संस्कृति बचाउनुपर्छ भनेर थियो। अरू जात्रा भनेर अलिक फरक पर्यो। जिब्रो छेडाउने चाहिँ फरक छ। अरू सिन्दुर जात्रा अन्डभन्दा यहाँ अलिक बेग्लै तरिकाले मनाउनुहुन्छ। जात्राहरूले हाम्रो समाजलाई चाहिँ मानिसहरूमा एकता ल्याउँछ यसले। अनि यो एकदम राम्रै कुरा हो। यो जात्राहरूले चाहिँ राम्रै गर्छ। जिब्रो छेड्ने जात्रा एकदम महत्त्वपूर्ण छ। हामी सबै नेवार समुदाय मात्र नभइकन हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको लागि एकदम नै रमाइलो जात्रा हो। त्यो वर्षनी वैशाख 2 गतेको दिन सुरु हुन्छ यो र एकदम रमाइलो छ यो जात्रा। जिब्रो छेडेपछि अनिकाल नआउने, महारोग नलाग्ने, शान्ति समृद्धि बढ्ने जनविश्वास छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K भक्तपुर। 2 वर्ष अघि कोरोना संक्रमितको ग्राफ उकालो लागिरहेको बेला सरकारले देशभर अर्बौंको लागतमा होल्डिङ सेन्टरहरू निर्माण गर्यो। निर्माण सम्पन्न भएको लामो समयसम्म पनि ती संरचना प्रयोगविहीन बनेका छन्। सरकारको लगानीमा निर्माण गरिएका सुविधा सम्पन्न होल्डिङ सेन्टर कसले कुन प्रयोजनका लागि प्रयोग गर्ने भन्ने अन्यल कायमै छ। कोरोनाको जोखिम बढ्दै जाँदा भारतसँग सिमाना जोडिएका अन्य जिल्लासँगै कैलाली र कञ्चनपुरमा पनि 2 वर्ष अघि 57 करोड बढीको लागतमा होल्डिङ सेन्टर निर्माण गरियो। सो समयमा गौरीफन्टा र बनबासा नाका भएर फर्किनेलाई व्यवस्थापन गर्ने उद्देश्यले 1,100 का होल्डिङ सेन्टर र 22वटा क्वारेन्टिन निर्माण गरिएको थियो। हाल प्रयोगविहीन र जीर्ण बनेका संरचनाको सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ कसैले ध्यान दिएको पाइँदैन। त्यो होल्डिङ सेन्टर हाम्रो प्रदेश अन्तर्गत अहिलेसम्म आएको पनि छैन। सङ्घ सरकारले बनाएको, उसले बनाएर छोडिदिएको छ। अब त्यो कसरी युज गर्ने भन्ने कुराको पनि ह्यान्डओभर नगरिकन हामीले योजना बनाउन मिलेन। बनाएको छ, बनेको छ, जे छ त्यही छ, बस त्यही हो। होल्डिङ सेन्टरका लागि बनेको संरचना होल्डिङ सेन्टरकै रूपमा प्रयोग गर्ने वा अन्य प्रयोग ल्याउने भन्ने अन्यल कायमै छ। धनगढी उपमहानगरपालिका 3 र भीमदत्त नगरपालिका 18 मा होल्डिङ सेन्टर छन्। तर छिमेकी मुलुक भारतमा संक्रमणको दर उच्च रहँदा समेत हजारौं मानिसहरू निर्वाध रूपमा नेपाल प्रवेश गरिरहेका छन्। एकातिर नाकामा देखिएको फितलो स्वास्थ्य चेक जाँच र अर्कोतिर सोही प्रयोजनका लागि निर्माण गरिएका करोडौंका संरचना प्रयोगविहीन भइरहँदा तालुकदारमाथि प्रश्न उठ्न थालेको छ। जुन सरकारले गरे पनि जनताको करबाट उठेको राज्यको लगानी हो। राज्यको लगानी सदुपयोग हुनुपर्छ। तिनीहरूको चाहिँ बढीभन्दा बढी प्रयोग गर्नुपर्छ। कुन ठाउँमा कसरी कहाँ प्रयोग गर्ने भन्ने कुरा स्थानीय त्यहाँको जनताहरूलाई त्यो थाहा हुन्छ, स्थानीय सरकारलाई थाहा हुन्छ अथवा प्रदेश सरकारलाई थाहा हुन्छ। त्यो कुरा चाहिँ हस्तान्तरण गर्नुपर्छ। किनभने अब केन्द्रीकृत सरकारले राज्य व्यवस्थामा जनताको पहुँचबाट पछाडि परे भनेर नै सङ्घीयताको आएको हो। स्थानीय सरकारहरू आएका हुन् भनेपछि स्थानीय सरकारको पहुँचबाट तिनीहरूलाई टाढा राख्नु हुँदैन। स्थानीय सरकारलाई हस्तान्तरण गर्नुपर्छ। कोरोना संक्रमितको ग्राफ फेरि उकालो लाग्ने संकेत देखिएका बेला होल्डिङ सेन्टर सञ्चालनको विषय अन्यलमै रहनुले नागरिक प्रति सरकारको गैर जिम्मेवार रवैया पुष्टि गर्छ। त्यसतर्फ सरकारले समयमै तदारुकता देखाउन आवश्यक देखिन्छ। यी होल्डिङ सेन्टरहरू जहाँ कोरोना संक्रमितहरूलाई राख्नका लागि बनाइएको थियो, तर न उपयोग न प्रयोग।
केही पनि भएको छैन। प्रदेश सरकारले यी होल्डिङ सेन्टरको प्रयोग कसरी गर्ने भन्नेसम्म पनि सोचेको छैन। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत राउल, ग्यालेक्सी फोके। विकट ठाउँमा नागरिक साधारण सेवा सुविधाबाट कसरी वञ्चित हुन्छन् भन्ने उदाहरण मकवानपुरमा देखिएको छ। मकवानपुरको विकट राक्सिराङ, चेपाङ र तामाङ समुदायको बाहुल्य रहेको पालिका हो। शिक्षा, स्वास्थ्य, शुद्ध पिउने पानी जस्ता आधारभूत सेवा समेत ती स्थानका कतिपय बस्ती वञ्चित छन्, जसलाई दृष्टिगत गरी एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा विद्यालय भवन बनाउन लागि पनि सरकारवालालाई थाहै नदिई ठेक्का सम्झौता रद्द गरिँदा विकटका बालबालिका प्रभावित भएका छन्। यो टहरा राक्सिराङ गाउँपालिका वडा नम्बर 4 मा रहेको कालिका माध्यमिक विद्यालयको हो। 1 कक्षादेखि 10 कक्षासम्म अध्यापन हुने यो विद्यालयमा बालबालिका वर्षौंदेखि टहरामा पढ्दै आएका छन्। 2072 सालको भूकम्प अघि विद्यालयमा केही कक्षा कोठा थिए, तर भूकम्पले भवन भत्किएपछि जस्ता पाताले बेरेर अस्थायी टहरो निर्माण गरी पढाउन थालिएको 7 वर्ष भयो। वर्षामा पानी चुहिने र घाम लागि गर्मीले पढ्नै नसकिने अवस्था रहेको विद्यार्थीको गुनासो छ। गाह्रो हुन्छ, पानी पढ्दाखेरि पानी चुहिन्छ, भित्ताबाट नि झर्छ, बेन्चतिर पढ्ने बेला डिस्टर्ब हुन्छ, आवाज यताको उता उताको यता आउँछ, गाह्रो हुन्छ। विकट स्थानमा रहेको यो विद्यालयको भवन नहुँदा अध्यापन गराउन र शैक्षिक गुणस्तर उकास्न समेत समस्या भएको विद्यालयका प्रधानाध्यापक बताउँछन्। यो भवन खासमा एडिबीबाट परेको भवन हो। एडिबीको ठेकेदारले कमी कमजोरीले गर्दा अहिलेसम्म यो सम्पन्न भएको छैन। यो भवन बनेर सम्पन्न नभएको कारणले हाम्रो विद्यार्थीलाई एकदम बेसरी मर्का परेको छ, किनकि हामी अहिले अस्थायी सिकाइ केन्द्रमा बाध्यतावश चलाउन बाध्य भएका छौँ। भवन निर्माणका लागि एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा आगामी वैशाख 12 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी गौरी पार्वती निर्माण सेवाले ठेक्का पाएको थियो। तर 6 करोड रुपैयाँमा 18 कोठे भवन निर्माण गर्ने योजना अनुगमनको जिम्मा पाएको स्थानीय तहलाई समेत जानकारी नदिई ठेक्का सम्झौता रद्द भएको छ। लगभग 15 दिन अगाडि म काठमाडौँ गएको थिएँ। काठमाडौँमा चाहिँ शिक्षा समन्वय इकाइमा बुझ्दाखेरि यो ठेक्का चाहिँ क्यान्सल गरेको गौरी पार्वतीले भन्ने खालको कुरा सुन्यो। त्यो चाहिँ विविसको प्रतिनिधि यो गाउँको चाहिँ जनप्रतिनिधिसँग सरसल्लाह नगरिकन यो ठेकेदारले क्यान्सल गरेको अवस्था हो। विद्यालयको भौगोलिक अवस्थाको जानकारी बिनै निर्माण कम्पनीले ठेक्का कबुल गर्दा समस्या निम्तिएको स्थानीय तहको भनाइ छ। विकट स्थानमा रहेको विद्यालयमा आवश्यक निर्माण सामग्री पुर्याउन समेत घाटा लाग्ने देखेर ठेकेदार कम्पनीले एडिबीसँगको मिलेमतोमा ठेक्का सम्झौता रद्द गरेको पालिकाको आरोप छ। ठेक्का चाहिँ उहाँले चाहिँ इन्टरनेटबाट हेटौडा काठमाडौँबाट हाल्ने, अनि राक्सिराङमा आउँदाखेरि चाहिँ भूगोल देखेछ, अलिक टाढा दुर्गम देखेछ, त्यहाँ ढुवानी गर्न देखेपछि उसलाई यो म घाटा खान्छ भनेर क्यान्सल गर्न खोजेछ। मलाई भेटेपछि तपाईँले क्यान्सल गर्न पाउनु, किन हाल्नु भयो, बरु मैले के गर्नु पर्यो, सहयोग तपाईँलाई बाटो खनिदिनु पऱ्यो कि त्यहाँ सहज बनाइदिनु पऱ्यो भनेर मैले उहाँहरूसँग कुरा राख्दाखेरि उहाँहरूले हामी प्रयास गर्नेछौँ, तर हामीलाई चाहिँ धेरै समस्या आयो यहाँ भने। के को समस्या ल तपाईँले समस्या भन्नुहोस् भन्दा ढुवानी बाटो बनाउने काम होइन, बाटो अलिकति बनाउने काम म गराइदिन्छु। यसरी ठेकदारले ठेक्का हाल्ने अनि ऊ घाटा खान्छ भन्ने छोडेर जान्छ र अर्को प्याकेज सफल हुन्छ नि, यो मिलोमतो कसको? यदि अहिले ठेक्का क्यान्सल गर्नुपर्छ त्यसको प्रक्रिया छ। सरोकारवालालाई थाहै नदिई योजना रद्द गरिँदा विद्यालयका बालबालिका बालमैत्री वातावरणमा अध्ययन गर्न पाउनुपर्ने अधिकारबाट समेत वञ्चित भएका छन्। राज्य यसतर्फ संवेदनशील बन्न आवश्यक देखिन्छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा अनिश चौलागाईको सहयोगमा मकवानपुरबाट देवराज पन्तको रिपोर्ट। पछिल्ला 20 महिनादेखि घट्दो क्रममा रहेको शेयर बजार बाटो मोड्ने तयारीमा लागेको छ। 3200 अङ्कको कीर्तिमानी उचाइ पार गरे यता करिब 44% घटेपछि बजारले ओह्रालो यात्रामा ब्रेक लगाएको देखिएको हो। शेयर बजार अब पुनः 1800 वा त्योभन्दा तल झर्ने सम्भावना देखिँदैन। यो साताको वृद्धिलाई उकालो यात्रा थालेको रूपमा लिइएको छ। गत साताको सुरु र अन्तिम दिन शेयर बजार घटे पनि बीचका 3 दिनमा नेप्से 125 अङ्कले बढ्यो। लगानीकर्ताको सम्पत्ति यही 3 दिनको बीचमा 1 खर्ब 93 अर्ब रुपियाँ वृद्धि भयो। साताको अन्तिम दिन 29 अङ्क घटे पनि साप्ताहिक रूपमा नेप्से झन्डै 68 अङ्कको वृद्धिमै देखिएको छ। यस्तै
गत साताको तुलनामा शेयर बजारको पुँजीकरण 1 खर्ब 9 अर्ब भन्दा धेरै बढेको छ। यो हप्ता बजार पुँजीकरण 28 खर्ब 13 अर्ब नागेको छ। यो साता बजारको उतार चढाव पनि उच्च रह्यो। हप्ताभरिमा 149 अङ्कको फराकिलो उतार चढाव शेयर बजारमा देखियो। यो साता दैनिक व्यापारमा पनि उल्लेख्य सुधार भयो। गत साता नेप्सेको दैनिक औसत कारोबार रकम 93 करोडमा झरिसकेको थियो। यो साता भने दैनिक औसत 1 अर्ब 30 करोड भन्दा धेरैको कारोबार भयो। साताका अन्तिम 2 दिन त कारोबार रकम हत्तै बढेर 2 अर्बको नजिक पुग्यो। यसले बजारमा शेयरको खरिद आदेश बढ्न थालेको सङ्केत गर्छ। बुधबार नेपाल बैंकर सङ्घले निक्षेपको ब्याज दर एकल अङ्कमा झार्ने निर्णय गरेसँगै नेप्सेमा उछाल आएको थियो। त्यस दिन नेप्से 92 अङ्कभन्दा धेरै बढेको थियो। राष्ट्र बैंकले मङ्गलबार सार्वजनिक गरेको देशको आर्थिक परिदृश्य सम्बन्धी प्रतिवेदनमा भुक्तानी सन्तुलन र विदेशी विनिमय सञ्चिति जस्ता बाह्य क्षेत्रसँग सम्बन्धित थुप्रै सूचकमा उल्लेख्य सुधार भएको उल्लेख गरिएको छ। बाह्य अर्थतन्त्रको सम्भावित जोखिमलाई थेक्न सक्ने हालत तयार भइसकेकाले अब आन्तरिक अर्थतन्त्र चलायमान बनाउन अर्थ मन्त्रालयले केन्द्रीय बैंकमाथि दबाव बढाइरहेको छ। राष्ट्र बैंकले पनि आन्तरिक अर्थतन्त्रलाई लयमा फर्काउन आफू सहमत रहेको सङ्केत गरेको छ। नियामक र सरकार मात्रै होइन, बैंकरहरू पनि अब परिस्थिति सहज बनाउन तयार देखिएका छन्। वैशाखबाट निक्षेपको ब्याज दर एकल अङ्कमा झारेपछि ऋणको ब्याज दर पनि सस्तो हुँदै जाने धेरैको आशा छ। लगानी योग्य पैसा थुप्रिँदै गएको र कर्जाको माग रोकिएका कारण पनि बैंकहरू अब ब्याज दर घटाउन तयार देखिएका हुन्। आर्थिक सुस्तताबाट अर्थतन्त्रलाई चलायमान बनाउन सङ्कटको समयमा शेयर बजारलाई उचाल्ने गरी नीति बनाउने पुरानै अभ्यास हो। यसअघि कोभिडबाट थलिएको अर्थतन्त्रलाई लयमा फर्काउन शेयर बजारको खुबै प्रयोग गरिएको थियो। व्यवसाय पनि अन्यत्र लगानीको सम्भावना खोज्नुभन्दा पहिले शेयर बजारबाटै आफ्नो सम्पत्ति बढाउन चाहन्छन्। यी सबै परिदृश्यले अब शेयर बजारले नयाँ उचाइको गन्तव्य पछ्याउने सम्भावना बलियो बनेको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। एपीएफ क्लब प्रथम पोष्टबहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको च्याम्पियन बनेको छ। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कभर्ड हलमा आज भएको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै एपीएफ च्याम्पियन बनेको हो। पहिलो सेट 25-20 ले जितेको एपीएफले दोस्रो सेट 18-25 ले गुमायो। त्यसपछि लगातार 2 सेट 25-16, 25-22 ले जितेर एपीएफले उपाधि उचाल्यो। उपाधिसँगै एपीएफले 4 लाख रुपैयाँ पुरस्कार पाएको छ। उपविजेता पुलिसले 2 लाखमा चित्त बुझायो। त्रिभुवन आर्मी क्लब तेस्रो बन्यो। गण्डकी प्रदेशलाई 3-0 को सेटमा हराएर आर्मी तेस्रो भएको हो। पहिलो सेट 25-18 ले जितेको आर्मीले दोस्रो सेट 25-11 र तेस्रो सेट 29-27 ले आफ्नो पक्षमा पारेको थियो। आर्मीले 1 लाख र गण्डकीले 50,000 रुपैयाँ पाएका छन्। मनाङमर साङ्दी क्लबलाई हराउँदै जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। च्यासल मैदानमा आज भएको खेलमा जावलाखेलले मनाङलाई 3-0 गोलले हरायो। जावलाखेलले खेलको चौथो मिनेटमा एन्कोटो मासोबीको गोलमा अग्रता लियो। खेलको इन्जुरी समयमा जावलाखेलले 2 गोल थप्यो। इन्जुरी समयको पहिलो मिनेटमा फडे फोफनाले गोल गर्दै अग्रता दोब्बर पारे। इन्जुरी समयको अन्तिम मिनेटमा मासोबीले व्यक्तिगत दोस्रो गोल गरे। जितपछि जावलाखेल 9 खेलबाट 17 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान खेलबाट 15 अङ्कसहित मनाङ तेस्रो स्थानमा छ। यस्तै अर्को खेलमा मछिन्द्र क्लब र एनआरटीले बराबरी खेले। 10 रथ रङ्गशालामा भएको खेलमा मछिन्द्र र एनआरटीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। मछिन्द्रले पहिलो हाफमा लिगको अग्रता जोगाउन सकेन। उसका लागि खेलको 39औं मिनेटमा ओमालाजा नुरेनले गोल गरेका थिए। 67औं मिनेटमा स्टेफन जुनियरले बराबरी गोल फर्काए। 9 खेलबाट मछिन्द्रको 13 अङ्क भएको छ। समान खेलबाट एनआरटीको 7 अङ्क छ। लिगको आजै भएको अर्को खेलमा खुमलटार एफसीले त्रिभुवन आर्मीलाई 3-2 गोलले पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा खुमलटारले 7औं मिनेटमा मेसुके ओलमाउको गोलमा अग्रता लिएको थियो। 18औं मिनेटमा आर्मीका नवयुग श्रेष्ठले पेनाल्टी मार्फत बराबरी गोल फर्काए। उनको यो जारी लिगमा चौथो गोल हो। 27औं मिनेटमा फेरि मेसुकेले गोल गरे। करिब 25 यार्ड टाढाबाट प्रहार गरेको फ्री किक सुन्दर गोलमा परिणत भयो। पहिलो हाफमा
पछि परेको आर्मी खेलमा फर्कन सकेन। 54औं मिनेटमा खुमलटारले अग्रता बढायो। उसका लागि कप्तान रेजेन सुब्बाले गोल गरे। खेलको 90औं मिनेटमा सुशान्त चौधरीले गोल गरेपछि आर्मीलाई हारबाट जोगाउन सकेनन्। 4 खेलपछि खुमलटारको यो पहिलो जित हो। खुमलटार 10 अङ्क सहित 10औं स्थानमा उक्लिएको छ। चौथो हार बेहोरेको आर्मी 12 अङ्क सहित 7औं स्थानमा छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नागरिकलाई आश्वस्त पार्नुको साटो प्रधानमन्त्री आधारहीन भय फैलाउँदै प्रतिपक्षी एमाले भन्छ व्यवस्था उल्टिन सक्ने दाहालको भनाई आफ्नै अक्षमता लुकाउने प्रयास। काङ्ग्रेसभित्रै भागभण्डा नमिल्दा प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिन सकेनन्। परराष्ट्र मन्त्रीमा देउवाले आफ्नै खेमाका साउदको नाम दिए, इतर पक्ष अनिर्णित। भक्तपुरको बिस्का जात्रा अन्तर्गत जिब्रो छेड्ने परम्पराले पायो नयाँ उत्तराधिकारी। छोरा सुजन अघि सरेपछि 9 पल्ट जिब्रो छेडाएका बुद्ध कृष्णले लिए विश्राम। सुडानमा सरकारी सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स बीच झडपले राजधानी खार्तुम तनावग्रस्त। भीषण गोलाबारी र विस्फोट, यात्रुवाहक विमानमै गोली प्रहार। र मनाङ मर्स्याङदीलाई 3-0 गोलले हराउँदै जावला खेल ए डिभिजन लिगको शीर्ष स्थानमा। खुमलटारद्वारा त्रिभुवन आर्मी पराजित। मसिन्द्र र एनआरटीले खेले 1-1 गोलको बराबरी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.